हेलो साथीहरू आजको भिडियोमा हामी कुरा गर्नेछौँ भोलि हुन लागेको निमावि फर्स्ट पेपर को, को कि सामान्य परीक्षाको इक्जामको बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्नेछौँ त्यसमा पनि बढी चाहिँ हामी भोलि दिने ओएमआर सिट कसरी भर्न सकिन्छ करेक्टली भन्ने टपिकमा चाहिँ बढी फोकस गर्नेछौँ किनभने चाहिँ कतिपय साथीहरूले के गर्नुहुन्छ भने चाहिँ इक्जाम चा, दिएर आउनुहुन्छ राम्ररी दिएर आउनुहुन्छ तर सेट नै लेखेर आउनुहुन्न सेट नै लेखेर आउनु भएन भने चाहिँ तपाईँहरू यस्तो केसमा चाहिँ तपाईँहरूको परीक्षा पुरै रद्द हुन्छ तपाईँ जति राम्ररी गरे पनि तपाईँहरूको सेटहरू नै लेख्नु भएन भन्ने चाहिँ तपाईँहरूको इक्जाम चाहिँ रद्द हुन्छ चा, यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ आज करेक्टली कसरी हामी यो उमेर सिट चाहिँ भर्न सकिन्छ भन्ने कुरामा चाहिँ आज हामी विशेष चर्चा गर्नेछौँ त्योभन्दा पहिला चाहिँ साथीहरू निमावि परीक्षाको लागि चाहिँ एउटा इम्पोर्टेन्ट नोटिस आएको छ यहाँ हेर्न सक्छ शिक्षक सेवा आयोगले चाहिँ निमाविीको फर्स्ट पेपर इक्जामको लागि चाहिँ एउटा नोटिस निकालेको थियो एक महिना पाँच गते धेरै साथीहरूलाई चाहिँ थाहा नहुनसक्छ त्यही भएर यो भिडियो चाहिँ यो भिडियोमा चाहिँ यो नोटिस चाहिँ म समावेश गर्दैछु यहाँ हेर्न सक्नुहुन्छ त्यसमा नोटिसमा के लेखिएको छ भने चाहिँ परिचय खुल्ने प्रमाणपत्र लिई परीक्षामा सहभागी हुन जाने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर निकालेको थियो यसमा चाहिँ के भनेको छ भने चाहिँ साथीहरू नगति हुने निमावि तहको फर्स्ट पेपरको इक्जाममा चाहिँ सामान्य परीक्षा यानि कि फर्स्ट पेपर यानि कि सामान्य परीक्षाको इक्जाममा चाहिँ तपाईँहरूलाई चाहिँ कुनै न कुनै कागजात लिएर जानुपर्ने हुन्छ जसबाट चाहिँ तपाईँहरूको परिचय खुल्छ तपाईँहरूले चाहिँ एडमिट कार्ड त लिए लिएर जानै पऱ्यो त्यो सँगै चाहिँ तपाईँहरूले चाहिँ के लिएर जानु पर्यो भने चाहिँ तपाईँहरूको कुनै परिचय खुल्ने यानि कि नागरिकता आदि यानि आध्या अध्यापन अनुमति पत्र सवारी चालक अनुमति पत्र यानि कि लाइसेन्स कि त तपाईँहरूको राहदानी लिएर कि पासपोर्ट लिएर कुनै एउटा लिएर चाहिँ तपाईँहरू चाहिँ जानु पऱ्यो यति म तपाईँहरूले चाहिँ यसमा चाहिँ समावेश गर्दैछु यो चाहिँ तपाईँहरू चाहिँ लिएर जानु होला त्यसपछि अब चाहिँ हामी लाग्छौँ यसको ओएमआर सिट कसरी भर्न सकिन्छ भन्नेतिर ओएमआर सिट भर्नको लागि चाहिँ यहाँ हेर्न सक्छौँ साथीहरू मसँग नमुना रहेको छ नमुनाको लागि मात्रै हो यो त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ नाम चाहिँ करेक्टली लेख्नु पऱ्यो धेरैवटा टपिक छ करेक्टली यो फर्म भर्नको लागि त्यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेममा चाहिँ तपाईँहरूले चाहिँ क्यापिटल लेटरमा चाहिँ फर्स्ट नेम लेख्नु पऱ्यो तपाईँहरूको के नेम छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मिडल नेममा चाहिँ तपाईँहरूको मिडल नेम राख्नु पऱ्यो जुनमा जे भनेको छ त्यही लेख्नु पऱ्यो त्यसपछि लास्ट नेममा चाहिँ तपाईँहरूले चाहिँ लेख्नु पऱ्यो यदि मिडल नेम छैन भने चाहिँ लेख्नु पर्दैन छ भने चाहिँ तपाईँहरू चाहिँ लेख्नु पऱ्यो त्यसपछि चाहिँ तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आफ्नो जेडर सिलेक्ट गर्नुपर्ने हुन्छ मेल हो कि फिमेल हो यसरी फुल डार्क गरेर चाहिँ तपाईँहरूले चाहिँ भर्नु पऱ्यो त्यसपछि तपाईँहरूको इक्जाम चाहिँ खुल्ला हो कि तपाईँहरूको अरू कुनै थप छ भने चाहिँ खुल्ला प्लस थप पनि त्यसमा समावेश गर्नुपऱ्यो त्यसपछि अब हामी आउँछौँ यो विज्ञापन नम्बर तपाईँहरूले चाहिँ विज्ञापन नम्बर आफ्नो थाहै होला नै त्यसमा चाहिँ समावेश गर्नुपऱ्यो आफ्नो विज्ञापन नम्बरले चाहिँ नेपालीमा लेख्नु पऱ्यो त्यसपछि यहाँ त हेर्न सक्नुहुन्छ यसमा चाहिँ मावि लेखेको छ तर तपाईँहरूको इक्जाम चाहिँ निमाबीको हुँदैछ निमाबीवालामा तपाईँहरूले चाहिँ गोलो लगाउनु पऱ्यो त्यसपछि आफ्नो सब्जेक्ट पनि हामी एन्सर गरिदिँदा बेटर हुन्छ यो परीक्षा सामान्य परीक्षा भनेको त कुनै सब्जेक्ट त होइन त्यही पनि तपाईँ आफ्नो सेकेन्ड पेपरमा के दिनुहुन्छ त्यो चाहिँ नेपालीमा चाहिँ लेखिदिनु पऱ्यो त्यसपछि अब मेन कुरा आयो रोल नम्बर तपाईँहरूले चाहिँ रोल नम्बर र सेटमा मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँहरूको स्वत इक्जाम रद्द नै भयो भनेर बुझ्नुपर्छ रोल नम्बरमा किन तपाईँहरूले मिस्टेक गर्नुभयो भने रद्द हुन्छ भनेपछि चाहिँ तपाईँहरूको रोल नम्बर अनुसार नै तपाईँको यो चेक हुने हो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ रोल नम्बर र यो सेट चाहिँ लेख्नै पऱ्यो अरू नलेख्ने भने होइन तर सबै कुरामा चाहिँ यो कुरा चाहिँ धेरै ध्यान दिएर चाहिँ लेख्नु होला भन्ने कुरा, कुरा। म फोकस गरेँ यतिको लागि रोल नम्बरमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको रोल नम्बर हुन्छ नम्बर वाइज हुन्छ यसरी यहाँ हेर्न सक्नुहुन्छ वान जेरो जेरो लेखेको छ अनि थ्री छ अनि त्यसरी नै चाहिँ तपाईँहरूले चाहिँ अर्को यहाँ तलतिर जुन लाइन राखिएको छ जेरो वान टू थ्री फोर फोरदेखि नाइनसम्म राखेको छ त्यसमा चाहिँ तपाईँहरूको कुन लेटर पऱ्यो जस्तै यो वान छ भनेपछि जेरो छोडेर वानमा चाहिँ तपाईँहरूले चाहिँ फुल डार्क गर्नु गर्नुपऱ्यो ओएमआर मेसिनले चाहिँ तपाईँहरूले डार्क गरेकै रिड गर्ने हो त्यही भएर चाहिँ डार्क जुन गर्नुहुन्छ नि त्यो चाहिँ राम्ररी गर्नु होला यो वान टू थ्री जुन लेखिन्छ नि त्यो चाहिँ त्यति रिड गर्न सक्दैन ओएमआर मेसिनले तर तपाईँले यो जुन डार्क गर्नुहुन्छ नि त्यही अनुसारले उसले रिड गर्छ र यति सिम्बल नम्बरको यति मार्क्स आयो भनेर बुझ्छ त्यही भएर तपाईँहरूले चाहिँ यो डार्क गर्ने बेलामा चाहिँ राम्ररी गर्नुहोला त्यसपछि आयो तपाईँहरूले चाहिँ डेट अफ बर्थ डेट अफ बर्थ यहाँ हेर्न सक्नुहुन्छ चालिसमा चाहिँ तपाईँहरूको वर्ष लेख्नु होला त्यसपछि जेरो पाँच कति महिना हो यो जिरो पाँच यो ठाउँमा राख्नु होला त्यसपछि गते कति हो त्यो चाहिँ त्यसमा राख्नु होला त्यसपछि आयो त्यसपछि तपाईँहरू चाहिँ यहाँ रोल नम्बर वर्डमा पनि लेख्न सक्नुहुन्छ जस्तै यहाँ एक छ एक त्यसपछि सुन्ना छ सुना त्यसपछि फेरि सुन्ना छ सुन्न तिन छ यहाँ तिन तिन गर्ने बेलामा यहाँ हेर्न सक्नुहुन्छ यसमा पनि तिन ए जेरो वान टू थ्री त्यसमा चाहिँ डार्क गर्नु होला यसरी चाहिँ तपाईँको जुन लेटर छ त्यतातिर पढ्न आउँछ तलतिर त्यस त्यसमा चाहिँ डार्ट गर्नुहोला यो भएर तपाईँहरूको चाहिँ सिम्बल नम्बर यति करेक्टली लेख्नु भयो भने तपाईँहरूको इक्जाम सुध्रिने धेरै चान्स हुन्छ त्यसपछि चाहिँ साथीहरू अब आउनुपर्ने हुन्छ हामी तल एप्लिकेन्टको यहाँ सिग्नेचर पनि तपाईँहरूले चाहिँ गर्दा बेटर तपाईँको सिग्नेचर यहाँ चाहिन्छ यसमा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ त्यसपछि यो दुइटामा चाहिँ तपाईँ आफ्नो सिग्नेचर नगर्नुहोला उता इक्जाम सेन्टरमै सिग्नेचर गरिन्छ त्यसपछि चाहिँ तपाईँहरूको इक्जाम चाहिँ कुन टाइपको इक्जाम हो या मेन्सन गर्नुपर्ने हुन्छ तपाईँहरूको इक्जाम चाहिँ सामान्य परीक्षा हो त्यसमा चाहिँ तपाईँहरूले चाहिँ डार् गर्नुहोला त्यसपछि छुटाउनै नहुने चाहिँ कुरो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यो चाहिँ तपाईँहरूले सेट छुट्याउनु भयो कि तपाईँहरूको इक्जाम चाहिँ रद्दै हुन्छ तपाईँहरूले त्यही भएर चाहिँ कुन सेट हो सबभन्दा पहिला चाहिँ तपाईँहरूले त्यही लेख्नुपर्ने हुन्छ करेक्टली र इक्जाम सकिसकेपछि पनि तपाईँहरूले चाहिँ के गर्नु होला भने मैले सेट र सिम्बल नम्बर चाहिँ राम्ररी लेखेँ कि लेखेन भनेर तपाईँहरूले चाहिँ यो पेपर बुझाउने बेलामा चाहिँ तपाईँहरूले एकचोटि होला त्यसपछि तपाईँहरूको एडिसनल यसमा जानकारी के छ चा भने चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एडिसनलमा तपाईँहरूको यो गोलो लगाउने त सबैलाई थाहा छ कसरी पूर्ण रूपमा कसरी गोलो लगाइन्छ भनेर अनि तपाईँको एक नम्बरमा आन्सर जस्तै बी हो भने चाहिँ बीलाई चाहिँ फुल डार गर्नु पर्यो यहाँ पनि देखाइएको हुन्छ इक्जाममा पनि त्यसरी राखिएको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ कुन चाहिँ करेक्टली फिल हो कुन चाहिँ इन्क कलेक्टली फिल हो भनेर यहाँ हेर्न सक्नुहुन्छ पूर्ण रूपमा चाहिँ डार्क गर्नु पऱ्यो यहाँ हेर्न सक्नुहुन्छ यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूको यो त्यो कोइसन पर्टिकुलर त्यो कोइसन चाहिँ तपाईँहरूको ओमेआर मेसिनले रिड गर्दैन रिड गरेन भने त्यसको त्यो नम्बरको मार्क्स चाहिँ तपाईँहरूको काटिन्छ यसमा चाहिँ तपाईँहरूले मिस्टेक गर्नुभयो भने चाहिँ त्यो एउटा कोइसनको मार्क्स काटिन्छ तर तपाईँहरूले चाहिँ सेट छोड्नु भयो र सिम्बल नम्बर लेख्न छोड्नु भयो भने तपाईँहरूको इक्जामै हराउँछ यसमा चाहिँ यसमा यसमा चाहिँ मिस्टेक गर्नुभयो भने मानव यसमा तपाईँहरूले चाहिँ फुल डार्क गर्न सक्नु भएन कोइसन नम्बर ए को तपाईँहरूको मार्क्स चाहिँ आउँदैन तर तपाईँहरूले तो चाहिँ यो सेटै छोडिदिनु भयो र यो सिम्बल नम्बर नै राम्ररी लेख्नु भएन भने यो डार्क गर्नु भएन भने चाहिँ तपाईँहरूको यो स्वत तपाईँको इक्जाम रद्द हुनसक्छ त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो आ, सेट र यो सिम्बल नम्बर चाहिँ धेरै राम्ररी चाहिँ लेख्नु होला र त्यसपछि अर्को कुरा के आयो भने चाहिँ तपाईँहरूले चाहिँ कतिपय सोच्नुभयो होला म मिस्टेक गऱ्यो भने मैले अर्को क्वेसन यो आन्सर सिट पाउँछ त्यस्तो छैन साथीहरू एउटा मात्रै यो ओएमआर सिट पाउनुहुन्छ र यसलाई चाहिँ तपाईँहरूले चाहिँ इक्जाम दिइसकेपछि पनि राम्ररी राख्नुपर्ने हुन्छ पानीबाट बचाउनु पर्ने हुन्छ तपाईँहरूले चाहिँ पसिनाबाट बचाउनु पर्ने हुन्छ र सफा हुनुपर्ने हुन्छ त्यो भयो भने चाहिँ तपाईँहरूको मार्क्स चाहिँ राम्ररी रिड गऱ्यो भने ओएमआर मेसिनले राम्रै मार्क्स आउँछ साथसाथै चाहिँ तपाईँहरूले चाहिँ यो ओएमआर सिटलाई चाहिँ च्यात्नबाट पनि बचाइ राख्नुपर्ने हुन्छ कतिपय साथीहरूले चाहिँ आजभोलि के गरिराख्नु भएको छ भने चाहिँ इक्जाम दिइसकेपछि चाहिँ आफ्नो यो आन्सर सिट पनि घर लिएर आउने गरेको छ चा। त्यसो चाहिँ तपाईँहरू चाहिँ नगर्नु होला त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ इक्जाम दिनबाट एक दुई वर्षको लागि बिहान हुन पनि सक्नु सक्नुहुन्छ त्यही भएर चाहिँ तपाईँहरू चाहिँ त्यसो नगरिदिनु होला अनि त्यसपछि तपाईँहरूले चाहिँ यो ओएमआर सिट कसरी भर्ने भनेर तपाईँहरू चाहिँ टेक्स्टमा पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ राखिएको छ तपाईँहरू यहाँबाट चाहिँ पढेर चाहिँ तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ यहाँ राखेको छ सबै कुरा र साथीहरू म यो शिक्षक सेवा आयोग सम्बन्धित भिडियोहरू चाहिँ लिएर आउने गरेको हुन्छु हुन्छु त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला रा र रा। यो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ भिडियो लाइक गर्नु होला यदि कुनै क्वेरी छ भने चाहिँ तपाईँहरू चाहिँ कमेन्टमा राखिदिन सक्नुहुन्छ र भोलिको इक्जामको लागि चाहिँ तपाईँहरूले चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु र आजको भिडियोमा यति नै धन्यवाद साथीहरू